विश्व नेपाली साहित्य महासंघ साहित्य सेतुको प्रस्तुति सृजनाका लहरहरूको यस श्रृङ्खलामा हामी कवि राहुल राई बोगीको दुईवटा कविता प्रस्तुत गर्न गइरहेका छौँ। कविता प्रस्तुत गर्न अघि उहाँको संक्षिप्त परिचय राख्न चाहन्छु। भारतको उत्तर पूर्वाञ्चल राज्यहरूमध्ये पर्ने मणिपुरको राजधानी इम्फालमा अवस्थित काङ्ला तोम्बी तिसपरी गाउँमा सन् 1984 26 मईको दिन जन्मन्छ राहुल राई बोगीको। पिता श्री प्रेम कुमार राई, माता स्वर्गीय सोमलक्ष्मी राईको आँगनमा एकजना शिशु धुलो माटोसितै आफ्नो परिचय सार्दै गरेको हुन्छ। यही गाउँको परिचय बोकेर हिँडेका राहुल राई आज भारतीय नेपाली साहित्य अनि विश्व नेपाली साहित्यमा एकजना कवि, कथाकार, समीक्षक, उपन्यासकार राहुल राई बोगीको भनी परिचित हुन पुगेका छन्। हालसम्म उनको प्रकाशित कृतिहरू निम्न प्रकार छन्। एक जोडी परिवार कथा संग्रह, मेरा अनुभूतिहरू कथा संग्रह, मितोप कथा संग्रह, एक मुठी कविताहरू कविता संग्रह, कालो अक्षर कविता संग्रह। कालो अक्षर हिन्दीमा पनि अनुवाद भएका छन्। यी बाहेक सिरोही सृजना मासिक नेपाली पत्रिका मणिपुर, मणिपुरेली किराँत सङ्घको मुखपत्र किराँतमाला, नेपाली साहित्य परिषद, मणिपुरको साहित्यिक मुखपत्र नेति, गोर्खा ज्योति मासिक पत्रिका आदिको पनि उहाँले प्रधान सम्पादक तथा सहसम्पादकको रूपमा कार्य गरिसक्नुभएका छन्। आफ्नो प्रतिभा र क्षमतालाई केवल अक्षरहरूको संसारमा सीमित राखेनन्। यस परिधिलाई पनि नाघेर उहाँ आफूलाई चलचित्रको जगतमा एक निर्देशक, पटकथाकार, निर्माता अनि नायकको रूपमा पनि आफूलाई परिचय गराए। उहाँले 7वटा म्युजिक भिडियो, हाम्रो निषाद र अन्यमा नायकको रूपमा अभिनय गरिसकेका छन् भने सायाबुङ, शिरको फुल नेपाली चलचित्रका निर्माता पनि हुन्। यसरी नै हास्य टेली श्रृङ्खला बुढीको तलतल, टेलिफिल्म भविष्य र जनचेतनाका निर्देशक, पटकथाकार, निर्माता पनि हुन्। संवाददाताका रूपमा अखिल भारतीय नेपाली नेसनल टिभी 2015 देखि 2019सम्म कार्य गरिसकेका छन्। स्रष्टा राहुल राई बोगीको निष्क्रिय भई बस्ने व्यक्तित्व नै होइनन्। जसरी हुन्छ कसरी हुन्छ, नेपाली भाषा र साहित्यको सेवा भने सधैँ गरिरहँ भन्छन् उनी। उहाँको भाषा र साहित्यप्रतिको माया, स्नेह र सेवालाई देखेर भारत, नेपाल, म्यानमारका विभिन्न सङ्घ संस्थाहरूले उहाँलाई सम्मानित गरिसकेका छन्। कालो अक्षर कविता सङ्ग्रहका निमित्त प्रेम शेर्पा बिरोगी स्मृति पुरस्कार 2017मा उनले नेपाली साहित्य सम्मेलन दार्जिलिङबाट प्राप्त गरिसकेका छन् भने नन्दी तिवारी स्मृति युवा पुरस्कार सिलगढी 2016मा उनले प्राप्त गरे। काङ्ला तोम्बी गोर्खा युथ एसोसिएसनबाट प्रोत्साहन पुरस्कार 2015मा पनि उनले प्राप्त गरिसकेका छन्। घर बसी नेपाल देख्ने मानिसहरूमा पर्दैनन् उनी। यसैले आफ्नो सहभागिता र संलग्नता देखाएर कार्य गर्ने व्यक्तित्व हुन् राहुल राई बोगीको। यसैले उनी संलग्न छन्। भारतीय गोर्खा परिसङ्घ राज्य शाखाको मूल सचिव, अखिल भारतीय नेपाली भाषा समितिका केन्द्र सदस्य, गोर्खा कला सङ्गम मणिपुर कार्यकारिणी अध्यक्ष,
अखिल भारतीय किराँत खम्बो राईका महासचिव, नेपाली साहित्य परिषदको सहसचिव 2013 देखि लिएर 2017सम्म, मणि पोरेली किराँत सङ्घका साहित्य र संस्कृतिका सचिव 2012 देखि लिएर 2015सम्म, राङबाङ समन्वय साहित्य सदन दार्जिलिङका सदस्य, विश्व नेपाली साहित्य महासङ्घ केन्द्रका सदस्य एवं भारत शाखाको अध्यक्ष पनि हुन्। काङ्ला तोम्बी गोर्खा युथ एसोसिएसनका संस्कृति सचिव, रोशन नव युथ सङ्घ 30 परिका संस्कृति सचिव, हाल उनी सल्लाहकार पनि हुन्। यी थिए उनका संक्षिप्त परिचय। अब हामी उहाँको 2वटा कविता सुनाउनेछौँ। पहिलो कविताको शीर्षक हो म फाल्टु मान्छे। म फाल्टु मान्छे, कचकच घरमा धेरै भुक्ने, कचकच घरमा धेरै भुक्ने, मोहु भौ भौ पाल्तु मान्छे। मलाई देखेपछि 1000 भोल्टमा झन्झट मान्छन्, सबको लागि म फाल्टु मान्छे। कचकच घरमा धेरै भुक्ने, मोहु भौ भौ पाल्तु मान्छे। मलाई देखेपछि 1000 भोल्टमा झन्झट मान्छन्, सबको लागि म फाल्टु मान्छे। साथीहरू डिजे दुनियाँको म लेखक गाडु मान्छे। समाज लैलैमा म फाडु मान्छे। म त यो समाजको उन्नति चाहने आशे मान्छे। जातिको लागि दिनु परे घाँटी दिन्छु साहसी मान्छे। म त यो समाजको उन्नति चाहने आशे मान्छे। जातिको लागि दिनु परे घाँटी दिन्छु साहसी मान्छे। राईको छोरो माया छ तोहोरो, सत्य बोल्ने मान्छे। स्वच्छ बानी मायाको खानी, पिरो छ भने राग झैँ पोल्ने मान्छे। माया मित्रता साट्छन् भने हरेक रङमा घोलिने मान्छे। स्वार्थ के हो नबुझेको लाटो मान्छे। सिक्नु र गर्नु धेरै छ मैले। म एक काँचो मान्छे। जातिको उन्नति माथि सम्पूर्ण बिर्सेर रमाउने म साँचो मान्छे। गर्नु अनि सुधार्नु धेरै छ, म लुते मान्छे। समाजको उन्नति र प्रगतिमा मरिमेट्ने म हाम्रो जातिको लागि स्वयंलाई भुल्ने मान्छे। त्यसैले सबको डाहामा घेरिएको म फाल्टु मान्छे। अब उहाँको दोस्रो कविता हजुरहरूले श्रवण गर्नुहोस्। कविताको शीर्षक हो नफुटेको शरीर। फाटेकै भाग्य मेरो, अविरल आँसुले टाले। नाङ्गो शरीर लिएर आए, आज झनै नाङ्गो बने। फुटेको त ढुङ्गालाई देखेथे, चुटिएको त दोरीलाई। चर्किन्न थालेछ मेरो मुटु सम्बन्ध तोडिनलाई। हाँस्नु गाँस्नु रमाई नाच्नु मेरो सौभाग्यमा छैन। खुसीले ईर्ष्या गर्छ मेरो मुस्कानलाई। क्षणिक भरको चरम सुख मेरो लागि श्राप हो। यदि कतै हाँसेछु भने बाटो बिराउँदा खुसीले पलमै पीडाको बथानसँग पटारिँदै आइपुग्छ मेरै घर दैलोमा। चुनौतीको तलवार धार छैन भन्नै गाह्रो।
चुनौतीको तलवार धार छैन भन्नै गाह्रो, निरन्तर घोचिरहने फगत घोचिरहने। धन्यवाद।